So good morning everyone. Welcome to first episode of MedLearn. हामी यसमा चाहिँ ह्यान्ड रिटन नोट्सहरुको चाहिँ त्यसको वाक थ्रु र यो ह्यान्ड रिटन नोट्सहरु चाहिँ टेलिग्राम ग्रुप हाम्रो टेलिग्राम ग्रुप छ एउटा जुन चाहिँ डिस्क्रिप्सन बक्समा हजुरहरुलाई लिंक प्रोवाइड हुन्छ त्यसमा जोइन गर्नुभयो भने हरेक भिडियोको ह्यान्ड रिटन नोट्सहरु चाहिँ भिडियो अपलोड भइसकेपछि यु विल बी गेटिङ दोज है। त्यसमा पनि हजुरहरुले नयाँ भिडियोहरु अपलोड भएको नोटिफिकेसनहरु पनि त्यसमा नि पाउन सक्नुहुन्छ। सो आज चाहिँ हामी कार्डियक साइकलबाट सुरु गर्दै छौं। ब्रिफली हेर्ने हो भने चाहिँ यसमा के छ भन्दाखेरि एउटा फेजेसहरुको कुरा गरिन्छ हामीले है। फेजेसहरुको कुरा गरिन्छ, 7 वटा फेजेसहरु छ अनि अलिकति त्यसको हार्ट साउन्डहरुसँग रिलेटेड कार्डियक साइकल भनेपछि अलिकति हार्ट साउन्डसँग रिलेटेड हामी अलिकति ट्राई गर्छौं पढाउनको लागि र अनि फाइनली हामीसँग दुईटा ग्राफ छ। एउटा चाहिँ प्रेसर भोल्युम लुप, अरु पनि ग्राफ छ है। हामीसँग अर्टिक को प्रेसरको पनि ग्राफ छ जुन चाहिँ पल्स प्रेसर भनेर हामीले भनिराका हुन्छौं, त्यसको पनि ग्राफ हुन्छ। अनि अर्को भनेको अब एट्रियलको पनि ग्राफ हुन्छ र छुट्टै ग्राफ पनि हुन्छ। तर हामीले चाहिँ ती सबैलाई हालेर हामीले विगर्स डायग्राम भन्छौं। विगर्स डायग्राम चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। एक्जाम पोइन्ट अफ भ्यूले भन्दा पनि इट्स मोर इम्पोर्टेन्ट फर अ जनरल कन्सेप्ट अफ अल दी कार्डियक साइकल। कार्डियक साइकल सबै बुझ्नु भयो भने विगर्स डायग्राम एकदम सजिलो हुन्छ र यदि विगर्स डायग्राम बुझ्नु भयो भने कार्डियक साइकल एकदम सजिलो हुन्छ। त्यस्तो छ कुरा। So we will start from the definition from basic है। we know the cardiac cycle भनेको चाहिँ एउटा कन्ट्र्याक्सन, हार्टको एउटा कन्ट्र्याक्सन र एउटा रिल्याक्सेसन हैन, जुनलाई चाहिँ हामीले मेडिकल टर्ममा सिस्टोल र डायस्टोल भन्छौं। एउटा सिस्टोल कार्डियकको हैन, एउटा हार्टको सिस्टोल, इट मे बी भेन्ट्रिकल अर एट्रियम है, त्यो इरेस्पेक्टिभ अफ एट्रियम अर भेन्ट्रिकल। जस एज अ होल हामीले पुरा बुझ्ने हो भने चाहिँ एकचोटी कन्ट्र्याक्ट गर्नु, हार्ट एकचोटी कन्ट्र्याक्ट गर्नु र एकचोटी रिल्याक्स गर्नुलाई नै हामीले कार्डियक साइकल भन्छौं। सो हामी लेफ्ट र राइट हार्ट, वी नो दैट हार्टमा चाहिँ अब लेफ्ट साइड र राइट साइड हुन्छ। लेफ्ट र राइट साइड लगभग एउटै हुन्छ नि त हैन, एउटै लेफ्ट साइड र राइट साइड एउटै हुन्छ। त्यही भएको भएर हामीले एउटा दुईटैमा कार्डियक साइकल चाहिँ एउटै हुने भएको भएर हामीले लेफ्ट हार्टलाई चाहिँ आज हामीले यसलाई चाहिँ रिफरेन्स लिएर पढाउँछौं है। सो दैट राइट साइडमा पनि सेम हो, जस्ट अलिकति फरक भनेको चाहिँ प्रेसर डिफरेन्स फरक हुन्छ। लेफ्ट हार्ट लिनुको एउटा कारण पनि के छ भन्दाखेरि लेफ्ट हार्टमा हामीले अलिकति फ्यामिलियर भएको प्रेसरहरु जुन 80 र 120 mmHg भन्छौं, जुन डायस्टोल भएको बेलामा 80 mmHg हुन्छ र सिस्टोल भएको बेला 120 mmHg हुन्छ भनेर हामीले नर्मली ब्लड प्रेसर पढिरहेको हुन्छौं। त्यही चीज नै यसमा लेफ्ट साइडसँग त्यो मिल्ने भएको भएर हामीले लेफ्ट साइड लिन चाहिँ अलिकति बढी रिफरेन्सको हिसाबमा अलिकति सजिलो हुन्छ। सो कार्डियक साइकल पढ्नु भन्दा अलिकति हामी अब नर्मल एनाटोमी पढौँ है। नर्मल एनाटोमी हामीलाई थाहा नै छ, लेफ्ट एट्रियम हुन्छ एउटा। लेफ्ट एट्रियम चाहिँ केसँग कनेक्टेड हुन्छ भन्दा लेफ्ट भेन्ट्रिकलसँग कनेक्टेड हुन्छ। ब्लड चाहिँ यसरी फ्लो गर्छ र यहाँ चाहिँ कुन भ्याल्भले गार्ड गरेको हुन्छ भन्दाखेरि मिट्रल भ्याल्भ, जुन चाहिँ बाइकस्पिड भ्याल्भ है। कस्पहरु हुन्छ नि त हैन, फ्ल्यापहरु, कस्पहरु अनि कोडा टेन्डिनहरु, यिनीहरु जस्तै एनाटोमीहरुको चाहिँ हाम्रो लेक्चर डिफरेन्ट हुन्छ है। हामी आज फिजियोलोजीमा कन्सन्ट्रेटेड छौं, एनाटोमीको लेक्चरहरु पनि हामी बिस्तारै ल्याउँदै छौं। आज चाहिँ हामी कार्डियक साइकलमा छौं, फिजियोलोजीको कार्डियोभास्कुलर सिस्टम। बेसिक साइन्सको टीयू हो भने सेकेन्ड इयरमा एकदम इम्पोर्टेन्ट, केयू हो भने फर्स्ट इयरमा एकदम इम्पोर्टेन्ट साइकल हो यो कार्डियक साइकल फिजियोलोजीमा। सो फर्स्ट फेजबाटै जाउँ हामी है। फर्स्ट फेजबाट जाने हो भने चाहिँ फर्स्ट फेजमा चाहिँ हाम्रो के छ भने फेज अफ एट्रियल कन्ट्र्याक्सन। सो फर्स्ट फेज भनेको चाहिँ हाम्रो फेज अफ एट्रियल कन्ट्र्याक्सन छ। र यतिखेर के हुन्छ भने हामी एट्रियम कन्ट्र्याक्ट हुन्छ। सो हामी लाइन बाइ लाइन जाम सो दैट इट वोन्ट बी कम्प्लिकेटेड नगरौँ, एकदमै सरल भाषामा बुझौँ है। लेफ्ट एट्रियम चाहिँ कन्ट्र्याक्ट भयो अरे हैन, एट्रियम चाहिँ कन्ट्र्याक्ट भयो अरे। अनि एट्रियम कन्ट्र्याक्ट भएपछि वी नो कि पीवी इज इक्वल्स टु कन्स्ट्यान्ट हैन, पीवी इज इक्वल्स टु कन्स्ट्यान्ट। We know that the PV is equals to constant। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने भोल्युम चाहिँ घट्यो, फ्री भोल्युम त घट्यो नि त अब कन्ट्र्याक्ट भएपछि। सो प्रेसर इन्क्रिज भयो, एट्रियम भित्र चाहिँ प्रेसर इन्क्रिज भयो, जसले गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा वेभ जेनेरेटेड भयो, जुनलाई चाहिँ हामीले ए वेभ भनेर भन्छौं। एट्रियममा चाहिँ ए वेभ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ए वेभ किन जेनेरेट हुन्छ भनेर क्वेशनहरु आउन सक्छ। सो त्यति बेला चाहिँ हामीले के भन्नु पर्यो भने एट्रियल कन्ट्र्याक्सनले गर्दाखेरि चाहिँ ए वेभ जेनेरेट भएको हो भनेर वी नीड टु नो दैट। अब ए वेभ जेनेरेट भयो भने अब ब्लड त अब यहाँ प्रेसर धेरै भयो, प्रेसर धेरै भएपछि भ्याल्भ यो ओपन हुने भयो र मिट्रल भ्याल्भ ओपन भएपछि मिट्रल भ्याल्भ त पहिले ओपन छ है, मिट्रल भ्याल्भ पहिले ओपन छ र ओपन भएपछि बाँकी रहेको भोल्युम अफ ब्लड चाहिँ हाम्रो यहाँनिर जाने भयो। सो यो रातोले हामी गरौँ सो दैट इट विल बी इजियर फर अस टु अन्डरस्ट्यान्ड। सो ब्लड चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि एट्रियमबाट भएको जति ब्लड यहाँ जाने भयो। जस्तो यहाँनिर के हुन्छ भने एट्रियल कन्ट्र्याक्सन भएको बेला भन्दा अगाडि, सो बिफोर एट्रियल कन्ट्र्याक्सन 80% अफ द भेन्ट्रिकल इज अलरेडी फिल्ड हैन। भेन्ट्रिकलमा जति फिलिङ हुन पर्ने हो त्यसमध्येको 80% चाहिँ पहिले फिल भएको हुन्छ एट्रियल कन्ट्र्याक्सन हुनुभन्दा अगाडि। वाइ
त्यो चाहिँ अब अहिले हामीले पछि फेजेसहरू पढ्छौँ है, त्यति बेला चाहिँ प्यासिभ फेज भन्छ कि, यसलाई चाहिँ हामीले एक्टिभ भेन्ट्रिकुलर फिलिङ भन्छ कि होइन। यदि तपाईँले यो फेजको साटोमा कतै अब एट्रियल एक्टिभ भेन्ट्रिकुलर फिलिङ भनेर कतै देख्नुभयो भने डोन्ट गेट कन्फ्युज कि यो अर्कै फेज हो कि भनेर। नो, फेज अफ एट्रियल कन्ट्र्याक्सन र एक्टिभ भेन्ट्रिकुलर फिलिङ भनेको एउटै हो। भेन्ट्रिकल चाहिँ किन कसरी फिल भइरहेछ अरे भन्दाखेरि चाहिँ एक्टिभली कन्ट्र्याक्सन भएको कारणले गर्दाखेरि, एट्रियमको एक्टिभ कन्ट्र्याक्सन भएको कारणले गर्दाखेरि भेन्ट्रिकल फिल भइरहेको भएको भएर यो फेजलाई हामीले एक्टिभ भेन्ट्रिकुलर फिलिङ पनि भन्छौँ। तर प्यासिभली पनि फिल हुँदो रहेछ जब मिटल भ्याल्भ खुल्छ, अहिले हामी पढ्छौँ है त्यो फेजेसहरू। तर अहिले चाहिँ के बुझौँ भन्दाखेरि 80% चाहिँ पहिल्यै फिल हुन्छ अरे, प्यासिभली फिल हुन्छ अरे। यहाँनिर लेखेछ नि अलरेडी फिल्ड बिफोर एट्रियल कन्ट्र्याक्सन। एट्रियल कन्ट्र्याक्सन हुनुभन्दा अगाडि नै हाम्रो के हुन्छ भने भेन्ट्रिकल चाहिँ फिल भएको हुन्छ 80%। सो त्यो भयो। अनि मिटल भ्याल्भ ओपन छ र अनि बाँकी रहेको भोल्युम पनि भित्र गयो। अनि भित्र गएपछि अब यहाँनिर भेन्ट्रिकलमा त भोल्युमहरू अब यो फ्री भोल्युम त घट्दै गयो भनेपछि प्रेसर इन्क्रिज भयो। अब के हुन्छ भने भेन्ट्रिकल प्रेसर, लेफ्ट भेन्ट्रिकुलर प्रेसर चाहिँ अब ग्रेजुअली, लेफ्ट भेन्ट्रिकुलर प्रेसर चाहिँ ग्रेजुअली फ्रम 0 to समथिङ स्लाइटली चेन्ज हुन्छ, स्लाइटली इन्क्रिज हुन्छ होइन। त्यस्तो धेरै चेन्ज हुँदैन, जस्तो हामीले चाहिँ 0 नै मान्छौँ, तर फर बिङ मोर स्पेसिफिक स्लाइट चेन्ज हुन्छ। र यति बेला चाहिँ के हुन्छ भने अर्टिक भ्याल्भ चाहिँ स्टिल क्लोज हुन्छ अरे कि। अब यो भ्याल्भको चाहिँ मेकानिजम एउटा अलिकति प्रिन्सिपल चाहिँ बुझ्न आवश्यक छ बिफोर यु अन्डरस्ट्यान्ड द कार्डियक साइकल। कार्डियक साइकल बुझ्नुभन्दा अगाडि भ्याल्भको ओपनिङ कति बेला हुन्छ भन्ने कुरा चाहिँ अलिकति बुझौँ है त, अलिकति जुम गरेर। जस्तो एउटा यो भेन्ट्रिकल एट्रियम भयो, यो एट्रियम चाहिँ कति बेला यो मिटल भ्याल्भ खुल्छ भन्दाखेरि चाहिँ व्हेन ब्लड निड्स टु बी मुभ फ्रम द एट्रियम टु भेन्ट्रिकल। एट्रियमबाट भेन्ट्रिकलमा ब्लड मुभ गर्नको लागि मिटल भ्याल्भले रोकेको हुन्छ भनेपछि मिटल भ्याल्भ कति बेला खुल्ने भयो भन्दाखेरि व्हेन द एट्रियल प्रेसर इज ग्रेटर देन द भेन्ट्रिकल है, भेन्ट्रिकल। अब अर्टिक प्रेसर कति बेला खुल्छ, ब्लड त यसरी जाने हो नर्मल्ली भनेपछि ब्याकफ्लो नहोस् भनेर अर्टिक प्रेसर भन्दा भेन्ट्रिकुलर प्रेसर चाहिँ कम भयो भने चाहिँ अर्टिक भ्याल्भ बन्द हुने हो। सो यो एकदमै इम्पोर्टेन्ट छ, यो बरु फेरि हेर्नुहोस् है, इट्स भेरी इम्पोर्टेन्ट। अर्टिक प्रेसर चाहिँ लेस देन भेन्ट्रिकल भयो भने चाहिँ के हुन्छ भने जस्तो भेन्ट्रिकुलर प्रेसर चाहिँ लेस देन द अर्टिक प्रेसर भयो भने चाहिँ के हुन्छ भने अर्टिक भ्याल्भ चाहिँ क्लोज हुन्छ, किनभने सो द्याट द ब्याकफ्लो नहोस्। तर अनि भेन्ट्रिकुलर प्रेसर चाहिँ ग्रेटर भयो अरे अर्टिक प्रेसर भन्दा भन्यो भने चाहिँ त्यति बेला चाहिँ द अर्टिक भ्याल्भ गेट्स ओपन्ड। सो यो प्रिन्सिपल चाहिँ बुझ्नुपर्छ। र अब यतिखेर के छ, यतिखेर भेन्ट्रिकलको प्रेसर त समथिङ अराउन्ड 0 to 5 छ होइन, 0 to समथिङ भनेपछि हाम्रो यो छ भने चाहिँ अब अर्टिक प्रेसर 80 mmHg छ यति बेला भनेको डाइस्टोल। भेन्ट्रिकल त अहिले कन्ट्र्याक्ट भएको छैन भनेपछि भेन्ट्रिकल कन्ट्र्याक्ट नभए भने चाहिँ यो त डाइस्टोलिक कन्डिसन भयो भेन्ट्रिकलको हिसाबमा। भनेपछि डाइस्टोलिक कन्डिसनमा हामीले के भनेको थियौँ 80 mmHg हुन्छ प्रेसर, अर्टिक प्रेसर। सो डाइस्टोलिक कन्डिसनमा 80 mmHg हुन्छ, 80 भन्दा कम जाँदैन। भनेपछि भेन्ट्रिकल त समथिङ 0 to समथिङ छ भनेपछि भेन्ट्रिकुलर प्रेसर इज लेस देन अर्टिक प्रेसर। सो अर्टिक भ्याल्भ निड्स टु बी क्लोज्ड, यति बेला चाहिँ अर्टिक भ्याल्भ क्लोज्ड हुन्छ भनेपछि यति बेला के छ, यो एट्रियल कन्ट्र्याक्सन भएको बेला मिटल भ्याल्भ चाहिँ ओपन छ, अर्टिक भ्याल्भ चाहिँ क्लोज छ। सो कार्डियक साइकल पढिराख्दाखेरि हजुरहरूले के पनि साइमल्टेनियसली पढ्दै जानुपर्छ भन्दाखेरि इन एभ्री फेज होइन, हरेक फेजमा चाहिँ के भइरहेको हुन्छ हरेक च्याम्बरमा होइन। जुन हाम्रो एट्रियम छ होइन, फेज अफ एट्रियल कन्ट्र्याक्सनमा एट्रियममा के भइरहेछ, भेन्ट्रिकलमा के भइरहेछ र अर्टामा के भइरहेको छ हो, यो तीनटा च्याम्बरमा हरेक फेजमा के भइरहेको छ चाहिँ हजुरहरूले आफूलाई रेसनलाइज गर्नुभयो भने चाहिँ इट विल बी भेरी भेरी इजी टु अन्डरस्ट्यान्ड कार्डियक साइकल। र हामी यहाँ चाहिँ अब अर्टिक भ्याल्भ चाहिँ स्टिल क्लोज छ, किनभने अर्टिक प्रेसर इज स्टिल ग्रेटर देन लेफ्ट भेन्ट्रिकल, सो द्याट ब्याकफ्लो नहोस्, ब्लडको ब्याकफ्लो नहोस् भनेर हामीले अर्टिक भ्याल्भ चाहिँ क्लोज गरेर राखेको हुन्छौँ। सो दिस इज वाट्स ह्यापनिङ इन द एट्रियल कन्ट्र्याक्सन। र एट्रियल कन्ट्र्याक्सन भनेको छ भनेपछि यो कन्डिसनलाई हामीले के भन्छौँ, एट्रियल सिस्टोल भनिन्छौँ। र तर यति बेला भेन्ट्रिकल त कन्ट्र्याक्ट भएको छैन, सो हामीले यति बेला भेन्ट्रिकल डाइस्टोल भन्छौँ, भेन्ट्रिकुलर डाइस्टोल भन्छौँ यो कन्डिसनमा। सो लेट्स मुभ अन टु द नेक्स्ट फेज है, फेज अफ एट्रियल कन्ट्र्याक्सन भयो होइन। अब वी विल मुभ अन टु द आवर नेक्स्ट फेज। र नेक्स्ट फेज भनेको चाहिँ हाम्रो के हो भने फेज अफ आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन। आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन इज द नेक्स्ट फेज है। नेक्स्ट फेज चाहिँ हाम्रो आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन हुन्छ। र यहाँनिर नाम पनि दिएको छ 5 to 80 mmHg। यो चाहिँ कति बेला कसरी किन भनेको भन्दाखेरि अहिले म एकछिनमा भन्छु। अब आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भने चाहिँ अब भेन्ट्रिकुलर डाइस्टोल हुन थाल्यो, के अरे भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन थाल्यो। अब भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन थाल्दाखेरि भेन्ट्रिकल कन्ट्र्याक्ट गर्यो, भेन्ट्रिकलको प्रेसर इन्क्रिज हुन थाल्यो। अब बियोन्ड 5 mmHg फर इक्जाम्पल, अनि प्रेसर चाहिँ 5 mmHg भयो अरे। कसको प्रेसर, भेन्ट्रिकलको प्रेसर। भेन्ट्रिकलको प्रेसर 5 mmHg भयो भन्नुको मतलब चाहिँ के भयो भने अब अर्टिक प्रेसर, के अरे एट्रियल प्रेसर भन्दा चाहिँ बढी हुन थाल्यो है भन्ने कुरा भयो कि। भनेको फर इक्जाम्पल यहाँ चाहिँ हामीले एज्युम के गर्यौँ भन्दाखेरि एट्रियलको प्रेसर चाहिँ 5 छ अरे, 5 छ भनेर हामीले एज्युम गऱ्यौँ होइन। एज्युम गरेपछि 5 mmHg यसको प्रेसर छ भनेपछि त यसको 5 mmHg पुगेपछि त अब त भेन्ट्रिकुलर प्रेसर इज ग्रेटर देन एट्रियल प्रेसर हुने भयो।
सो दैट अब के हुन्छ भने ब्लड ब्याकफ्लो नहोस्, भेन्ट्रिकलबाट फेरि एट्रियमतिर नजाओस् भनेर मिट्रल भ्याल्भ चाहिँ क्लोज हुन्छ। र यति बेला एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट अफ आवर कार्डियक साइकल हुन्छ, त्यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट इभेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले फर्स्ट हार्ट साउन्ड प्रोडक्सन भन्छौँ। सो फर्स्ट हार्ट साउन्ड प्रोडक्सन चाहिँ कति बेला हुन्छ भने यसलाई अझै अर्को कलरले दिउँ है। फर्स्ट हार्ट साउन्ड चाहिँ अब यहाँनिर प्रड्युस भयो, फर्स्ट हार्ट साउन्ड चाहिँ प्रड्युस भयो। सो यति बेला चाहिँ कसरी प्रड्युस भयो भन्दा मिट्रल भ्याल्भको क्लोजर। सो जस्ट रिमेम्बर द्याट द प्रिन्सिपल अफ भ्याल्भ चाहिँ कस्तो छ भने मिट्रल भ्याल्भ्सहरू ओपन भयो भने चाहिँ साउन्ड प्रड्युस हुँदैन, भ्याल्भ्स क्लोज भयो भने मात्रै साउन्ड प्रड्युस हुन्छ। सो मिट्रल भ्याल्भ क्लोज भएको छ यति बेला, सो S1 sound is produced. That's the first heart sound. We will talk about it हैन in heart sounds भन्ने छुट्टै एउटा मैले च्याप्टर खोल्छु, अर्को भिडियो हुन्छ हैन। त्यति बेला हामी डिटेल अफ एभ्री हार्ट साउन्ड को डिटेल हामी त्यति बेला जान्छौँ र अहिले चाहिँ हामी कार्डियक साइकलमा भएको भएर सो वी विल स्टे ओन्ली अप टु हियर। सो अब यति बेला के भयो 5 देखि अब प्रेसर बढ्न थाल्यो है, 5 देखि प्रेसर बढ्न थाल्यो भनेपछि मिट्रल भ्याल्भ त क्लोज भयो र स्टिल 5 भन्दा बढेको हो तर 80 भन्दा त बढी भएको छैन, 80 भन्दा कम नै छ प्रेसर भेन्ट्रिकलमा भनेपछि स्टिल अब अर्टामा प्रेसर कति हो 80 हो नि त। सो स्टिल भेन्ट्रिकुलर प्रेसर इज लेस देन द अर्टिक प्रेसर, सो दैट अब के हुन्छ भने सो दैट ब्लड कुड नट ब्याकफ्लो, अर्टिक प्रेसर चाहिँ अझै क्लोज हुन्छ भनेपछि यो कन्डिसन त के रहेछ, क्लोज च्याम्बर जस्तो काम गरेको रहेछ। अर्टिक प्रेसर नि अर्टिक भ्याल्भ पनि बन्द, अर्टिकको सेमिलुनर भ्याल्भ पनि बन्द र मिट्रल भ्याल्भ पनि बन्द, र यति बेला के भयो भने इट वर्क्स एज अ क्लोज च्याम्बर, भेन्ट्रिकल कन्ट्र्याक्ट्स एज अ क्लोज च्याम्बर, सो इट इज नोन एज द आइसोभोलुमेट्रिक कन्ट्र्याक्सन। अब के भयो मिट्रल भ्याल्भ क्लोज भइराख्दाखेरि when mitral valve is closed little pressure is pushed in the atrium, एट्रियममा चाहिँ यो फ्ल्याप भयो रे। फर इक्जाम्पल लेट्स टेक एन एक्जाम्पल हैन, के भयो रे भन्दाखेरि यस्तो थियो रे हैन, भ्याल्भ चाहिँ यस्तो थियो रे, फ्ल्यापहरु चाहिँ भ्याल्भको कस्पहरु चाहिँ यस्तो थियो रे, र अब यो कस्प त क्लोज हुने बेलामा त के भयो माथि गयो हैन, क्लोज भएर यसरी माथि गयो र यति भयो यो क्लोज भइराख्दाखेरि चाहिँ के भयो रे भन्दाखेरि हैन, यो क्लोज भइराख्दाखेरि चाहिँ the blood is pushed upward हैन, अलिअलि भएको ब्लड चाहिँ अलिकति माथि पुश भयो, त्यसले गर्दाखेरि चाहिँ देयर इज अ प्रोडक्सन अफ अ वेभ, प्रेसर अलिकति इन्क्रिज भयो जसले गर्दा चाहिँ प्रेसर वेभ जेनेरेट भयो, दैट इज नोन एज द सी वेभ। सो सी वेभ इज प्रोड्युस्ड बिकज अफ मिट्रल आई मीन द एवी भ्याल्भ क्लोजर हैन, एट्रियोभेन्ट्रिकुलर भ्याल्भ हैन, किनभने द साइमल्टेनियसली द सेम प्रोसिडियर इज ह्यापनिङ हैन, सेम प्रोसेस साइकल इज ह्यापनिङ हैन साइमल्टेनियसली टुवर्ड्स द अदर साइड अफ द हार्ट हैन, अदर साइड अफ द हार्ट जुन ट्राइकोस्पिड भ्याल्भ छ त्यो पनि सँगसँगै मिट्रल भ्याल्भसँगै क्लोज भइरहेको छ भनेपछि एबी भ्याल्भ क्लोजर हुँदाखेरि चाहिँ फर्स्ट हार्ट साउन्ड प्रड्युस हुन्छ र एबी भ्याल्भ क्लोजर हुँदाखेरि नै सी वेभ जेनेरेटेड हुन्छ इन इच एट्रियम। सो यो चाहिँ कन्फ्युज नहुनु, उतापट्टि अर्को हार्टमा पनि यस्तै कन्डिसन भइरहेको छ। सो सी वेभ जेनेरेट भयो भन्ने कुरा बुझियो हामीले हैन, सो दैट सी वेभ इज प्रड्युस हैन, लिटल प्रेसर माथि दिएको भएर सी वेभ प्रड्युस। र अब अघि हामीले के भन्थ्यौँ हरेक फेजमा वाट्स ह्यापनिङ इन एट्रियम, वाट्स ह्यापनिङ इन भेन्ट्रिकल एन्ड वाट्स ह्यापनिङ इन द अर्टा, द्याट्स भेरी इम्पोर्टेन्ट। सो यति बेला एट्रियममा के भइरहेको छ, मिट्रल भ्याल्भ क्लोजर भयो, अब यहाँ के हुन्छ भने जुन लङ्स छ नि हाम्रो, लङ्सबाट पल्मोनरी भेन्स हुँदै ब्लडहरू जुन आउँछ भेनस रिटर्न भन्छौँ हामीले त्यसलाई हैन, सिम्पल भाषामा भेनस रिटर्न चाहिँ अब यहाँनिर फिल हुँदै जान्छ। सो फिल हुँदै गएको भएर भोल्युम इन्क्रिज हुँदै अब भोल्युम फ्री भोल्युम चाहिँ घट्दै गएको कारणले गर्दाखेरि होला ब्लडको भोल्युम त इन्क्रिज हुँदैछ तर फ्री भोल्युम त डिक्रिज हुँदैछ, सो द प्रेसर इज इन्क्रिज हैन, प्रेसर इन्क्रिज हुन्छ र प्रेसर इन्क्रिज भएको कारणले गर्दाखेरि यहाँनिर के भन्छौँ यसलाई, यहाँनिर पनि एउटा वेभ जेनेरेट हुन्छ जुन चाहिँ कन्स्ट्यान्ट वेभ हो, जुन चाहिँ कन्स्ट्यान्ट वेभ हो एन्ड द्याट इज वेभ इज नोन एज द वी वेभ है, द्याट कन्स्ट्यान्ट वेभ इज नोन एज द that constant wave is known as the ideal V wave. V wave मात्रै भने भयो, V wave चाहिँ जेनेरेट हुन्छ कहाँनिर एट्रियममा, किनभने इट्स द वेभ जेनेरेटेड ड्यू टु द भेनस रिटर्न। सो तीनटा वेभ चाहिँ एकदम इम्पोर्टेन्ट भयो। के इम्पोर्टेन्ट भयो भन्दा एउटा हुन्छ ए वेभ, एउटा भयो ए वेभ हैन, एउटा भयो ए वेभ बिकज अफ एट्रियल कन्ट्र्याक्सन, सी वेभ बिकज अफ मिट्रल भ्याल्भ क्लोजर आई मीन द एबी भ्याल्भ क्लोजर same and the V wave because of the venous return. So यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। अब बोथ भ्याल्भ क्लोज छ अनि अर्टिक भ्याल्भ पनि स्टिल क्लोज छ, यो नि बुझ्यौँ 80 mm अझै भएको छैन, सो त्यो भनेको लेफ्ट भेन्ट्रिकल भन्दा बढी हो भन्छ एट दिस स्टेज। अब यति बेला के भइरहेको छ, यति बेला त 80 mm छ, यहाँ त अझै पनि अर्टिक भ्याल्भ पनि 80 mm मै छ भन्छ स्टिल इट्स हैन, अब इट्स अ डाइस्टोल हैन, अब अर्टिकको हिसाबमा त डाइस्टोल नै भइरहेको, अब स्टिल अब यति बेला चाहिँ के हुन्छ भने ब्लड चाहिँ अब बाँकी रहेको ब्लडहरू चाहिँ माथि गइरहेको हुन्छ। सो डोन्ट गेट कन्फ्युज, यो ब्लू बनाएको भएर
ब्लड चाहिँ अब यहाँनिर स्क्विजिङ टु द अदर पार्ट अफ द ब्लड। सो यति बेला के भएको हो भन्दाखेरि अब एट्रियम स्टिल नट कन्ट्र्याक्टिङ। सो सजिलो भाषामा चाहिँ के बुझ्न सकिन्छ भने एट्रियम कन्ट्र्याक्ट हुने भनेको चाहिँ एट्रियल कन्ट्र्याक्सन फेजमा मात्रै हो। फेज अफ एट्रियल कन्ट्र्याक्सनमा मात्रै एट्रियल सिस्टोल हुन्छ, अरू सबैमा एट्रियल डायस्टोल हुन्छ। यो चाहिँ एउटा चिट मेकानिजम भयो। र अर्को भनेको चाहिँ भेन्ट्रिकुलर सिस्टोल हुन्छ यति बेला, किनभने भेन्ट्रिकल आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भनेकै भेन्ट्रिकल कन्ट्र्याक्ट भएको हो नि त। सो द्याट अनि यो फेज भनेको त हाम्रो 80 mmHg मात्रै हुन्छ। अब भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदै गयो अरे, क्लोज च्याम्बर भयो नि यो होइन, क्लोज च्याम्बरमा एट्रियल के अरे भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदै गयो। कति बेलासम्म कन्ट्र्याक्ट गर्छ यो भन्दा, कति बेलासम्म कन्ट्र्याक्ट गर्छ भन्दा 80 mmHg। द भेन्ट्रिकुलर प्रेसर 80 mmHg नपुग्नुसम्म यो कन्ट्र्याक्ट गर्छ, किनभने 80 mmHg भन्दा माथि पुगेपछि त अब त्यो अर्टिक भ्याल्भ त ओपन हुन्छ नि त, अनि त्यति बेला नो मोर इट वर्क्स एज अ क्लोज च्याम्बर। सो 5 देखि 80 mmHg सम्म हुने भएको भएर यो फेजलाई हामीले, यो चाहिँ भेन्ट्रिकुलर प्रेसर, सरी यो चाहिँ भेन्ट्रिकुलर प्रेसर हो है। भेन्ट्रिकुलर प्रेसर चाहिँ 5 to 80 mmHg हुन्छ। सो दिस इज अल इन द आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सनको फेजमा। अब नेक्स्ट फेज छ हाम्रो, अब हामी 80 mmHg सम्म त पुग्यो अरे होइन, 5 to 80 mmHg सम्म त पुग्यो अरे। वाट इज द नेक्स्ट स्टेप होइन, त्यसपछि के हुन्छ त नि होइन भनेपछि अब के हुन्छ भने स्टिल द भेन्ट्रिकल इज कन्ट्र्याक्टिङ भनेपछि स्टिल इट्स भेन्ट्रिकल सिस्टोल। अब एट्रियम इज नट कन्ट्र्याक्टिङ, स्टिल एट्रियल डायस्टोल। र यो फेजमा स्टिल मिट्रल भ्याल्भ इज क्लोज। सो मिट्रल भ्याल्भ क्लोज भएपछि स्टिल भेनस रिटर्न, स्टिल भेनस रिटर्न भनेपछि स्टिल सी बी वेभ। सो एकदम सजिलो छ है। अब एकदम बेसिक कुरा जानेपछि कम्प्लेक्स हुँदै गएपछि यु क्यान अटोमेटिकली इन्टरप्रेट एभ्रिथिङ के होइन। सो त्यही भएर बेसिक कुरा जान्नुपर्छ भन्ने कुरोको चाहिँ यही हो। सो आवर मेडलनले चाहिँ अब त्यही बेसिक कुराहरूलाई चाहिँ एकदम स्ट्रेन्थेन गराउँछ होइन। अब 80 देखि 120 mmHg, अब भेन्ट्रिकल स्टिल कन्ट्र्याक्ट गरेछ, अब 80 भन्दा बियोन्ड भयो अरे। अब भेन्ट्रिकल स्टिल कन्ट्र्याक्टिङ है, यहाँनिर छ नि होइन, यहाँनिर लेखेको छ। अब भेन्ट्रिकल स्टिल कन्ट्र्याक्टिङ र यति बेला प्रेसर इन द लेफ्ट भेन्ट्रिकल इज ग्रेटर देन द 80 mmHg। अब 80 लेफ्ट भेन्ट्रिकलको प्रेसर चाहिँ 80 mmHg भन्दा बढी भयो भने के हुन्छ भने अर्टिक भ्याल्भ चाहिँ ओपन हुन्छ, किनभने नाउ द भेन्ट्रिकुलर प्रेसर इज ग्रेटर देन द अर्टिक भ्याल्भ होइन, अर्टिक प्रेसर सरी, अर्टिक प्रेसर भन्दा बढी भयो। अब प्रेसर चाहिँ 120 mmHg सम्म पुग्छ। अब 120 mmHg वी नो द आइडियली अब सिस्टोलिक हुँदाखेरि म्याक्सिमम प्रेसर भनेको नर्मल्ली सिस्टोलिक हुँदाखेरि कति हो त नि 120 mmHg नै नर्मल ह्युमन बिङमा। सो 120 नै हामीले रिफरेन्स लिएको छौँ, 120 सम्म पुग्छ अरे। अब के हुन्छ भने 120 सम्म त पुग्यो, अब के हुन्छ भने यो 120 सम्म पुग्दा पुग्दा चाहिँ के हुन्छ भने ब्लडहरू चाहिँ सकिँदै जान्छ, ब्लडहरू चाहिँ पम्प हुँदै जान्छ, त्यहाँनिर ब्लडहरू बाँकी रहँदैन भेन्ट्रिकलमा। अब ब्लडहरू धेरै नभएपछि प्रेसर पनि घट्दै जाने भयो। सो द्याट अब चाहिँ 120 mmHg भन्दा म्याक्स बियोन्ड चाहिँ जान सक्दैन, स्टिल इट्स अ भेन्ट्रिकुलर सिस्टोल है। अब अर्को फेज आउँछ कि अब 120 mmHg सम्म पुग्दा चाहिँ जस्तै यहाँनिर छ नि होइन, 80 mmHg बाट 120 mmHg सम्म पुग्दा चाहिँ ऱ्यापिड भेन्ट्रिकुलर इजेक्सन फेज भयो, जुन चाहिँ हामीले यही भनिरहेछौँ होइन, ऱ्यापिड भेन्ट्रिकुलर इजेक्सन फेज भनिरहेको छौँ होइन। अनि त्यसपछि 120 सम्म पुग्यो, अनि त्यसपछि अब फर्दर अब प्रेसर भएन ब्लडमा होइन, ब्लड अब इनफ छैन, ब्लडै सकिन लागिसक्यो भेन्ट्रिकुलर इजेक्सन गर्दाखेरि भने अब चाहिँ स्टिल इट्स अ भेन्ट्रिकुलर सिस्टोल। बट डोन्ट गेट कन्फ्युज कि अब भेन्ट्रिकुलर डायस्टोल हुन थाल्यो, अब रिल्याक्स भएको भएर प्रेसर घट्दै गएको होला भनेर डोन्ट गेट कन्फ्युज है। यो चाहिँ एकदम मान्छेहरूमा एकदम स्टुडेन्टहरूमा एकदमै कन्फ्युजन हुने भनेको चाहिँ 120 mmHg पुगेपछि अब रिल्याक्स हुन थालेको होला भेन्ट्रिकल, सो द्याट प्रेसर घट्दै गएको होला भन्ने हिसाब लाग्न सक्छ। बट नो, द्याट्स रङ होइन। 120 देखि 80 mmHg सम्म चाहिँ अब चाहिँ भेन्ट्रिकल स्टिल कन्ट्र्याक्ट गरेको छ, बट ब्लड चाहिँ म्याक्सिमम नभएको भएर चाहिँ होइन, धेरै ब्लड नभएको भएर चाहिँ प्रेसर चाहिँ घट्दै जान्छ, स्टिल इट्स कन्ट्र्याक्टिङ है। 120 देखि 80 mmHg सम्म घट्दै गयो। अब भेन्ट्रिकल स्टिल कन्ट्र्याक्टिङ यहाँनिर लेखेको छ अब नोट होइन, यदि हजुरहरूले नोट अब टेलिग्राममा नोटहरू पाउनुहुन्छ र त्यसमा यदि हजुरहरूले हेर्नुभयो भने स्टिल भेन्ट्रिकल इज कन्ट्र्याक्टिङ होइन, अनि बट द ब्लड भोल्युम डिक्रिजेस, ब्लड एन्ड द फ्लो डिक्रिजेस, सो द प्रेसर स्टार्ट्स टु डिक्रिज। अनि अब यति बेला अझै पनि एट्रियममा के भइरहेको छ, त्यही भेनस रिटर्न नै भइरहेको छ, स्टिल बी वेभ छ, अनि अर्टामा त के भइरहेको छ त इजेक्सन भइरहेको छ। सो यो कुरा चाहिँ बुझ्नु पर्यो हजुरहरूले। सो अनि यति बेला चाहिँ भेन्ट्रिकुलर सिस्टोल नै छ तर एट्रियम कन्ट्र्याक्ट भएको छैन, सो इट्स एट्रियल डायस्टोल, भेन्ट्रिकुलर सिस्टोल एन्ड एट्रियल डायस्टोल भन्ने कुरा पनि बुझियो। सो लेट्स मुभ अन टु आवर नेक्स्ट लेट्स मुभ अन टु आवर नेक्स्ट फेज होइन। नेक्स्ट फेज चाहिँ के हो भन्दाखेरि आइसोभोल्युमेट्रिक रिल्याक्सेसन। नाउ वाट ह्यापन्स होइन, आइसोभोल्युमेट्रिक रिल्याक्सेसन भन्छ अघि मैले यहाँनिर साइडमा लेखेको थिएँ नि, जस्तो 80 देखि यहाँनिर छ, जस्तो 80 देखि 120 mmHg, यहाँनिर अर्को कलर राख्नुपर्ने है, सरी 80 देखि 120 mmHg होइन, 80 देखि 120 mmHg चाहिँ ऱ्यापिड भेन्ट्रिकुलर इजेक्सन फेज, अनि त्यसपछि 120 देखि 80 mmHg ब्याक टु नर्मल के, ब्याक टु नर्मल हुँदै आयो नि त अब। अनि त्यति बेला चाहिँ
स्लो भेन्ट्रिकुलर इजेक्सन फेज है। यो दुईटा फेज चाहिँ एकदमै कन्फ्युज हुन्छ मान्छेहरुमा। सो यु डोन्ट गेट कन्फ्युज किनभने यु आर राइट नाउ वाचिङ मेडलर्न। सो आइसोभोलोमेट्रिक रिल्याक्सेसन भयो हैन। अब 80 देखि 5 रे हैन। अब यसमा चाहिँ 80 देखि 5 हुन्छ रे भेन्ट्रिकल प्रेसर यति बेला चाहिँ आइसोभोलोमेट्रिक रिल्याक्सेसन। अब के हुन्छ भने 80 प्रेसर सम्म पुग्यो रे। अब के हुन्छ भने भेन्ट्रिकल चाहिँ रिल्याक्स हुन थाल्छ। इट मिन्स भेन्ट्रिकुलर डायस्टोल हुन थाल्यो हो। भेन्ट्रिकुलर रिल्याक्सेसन हुन थाल्यो यहीँनिर लेखिरहेको छ नि है। भेन्ट्रिकुलर रिल्याक्सेसन हुन थाल्यो। अब भेन्ट्रिकुलर रिल्याक्सेसन भइरहेको बेलामा त के भयो, अब प्रेसर त डिक्रिज हुन थाल्यो हैन। भेन्ट्रिकलको प्रेसर डिक्रिज हुन थाल्यो र यति बेला के भयो भने अर्टिक प्रेसर बिकम्स ग्रेटर देन द भेन्ट्रिकल। अब के भयो भने अर्टिक प्रेसर चाहिँ ग्रेटर भयो। अर्टिक प्रेसर चाहिँ ग्रेटर भयो के भन्दा भेन्ट्रिकल भन्दा। त्यही भएको भएर अब भ्याल्भ त क्लोज हुन पर्यो सो दैट ब्लड क्यान नट गो ब्याक हैन। फेरि ब्याक फ्लो नहोस् ब्लडको भन्दाखेरि त्यसको लागि चाहिँ अर्टिक भ्याल्भ त क्लोज हुन पर्यो। सो अर्टिक भ्याल्भ इज क्लोज। त्यही भएर अर्को साउन्ड हार्ड साउन्ड इज प्रोड्युस दैट इज नोन एज S2 साउन्ड। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट। सेकेन्ड हार्ड साउन्ड चाहिँ प्रोड्युस हुन्छ कति बेला भने अर्टिक भ्याल्भ चाहिँ क्लोजर हुन्छ। र कति बेला साउन्ड प्रोड्युस भएको हो एट द बिगिनिङ अफ रिल्याक्सेसन। इट मिन्स द बिगिनिङ अफ डायस्टोल बिगिनिङ अफ डायस्टोल हैन। अब बोथ भ्याल्भ क्लोज छ अर्टिक भ्याल्भ पनि क्लोज छ भनेको 80 mmHg भन्दा तल घट्यो रे प्रेसर हैन भेन्ट्रिकलको। अब स्टिल फर इक्जाम्पल एट्रियल प्रेसर 5 छ रे हैन। 5 छ भनेपछि त 5 सम्म त पुगेको छैन भनेपछि मिट्रल भ्याल्भ पनि क्लोज हुन पर्यो। मिट्रल भ्याल्भ पनि क्लोज छ र एट्रियल भ्याल्भ के अरे सेमिलुनर भ्याल्भ पनि क्लोज छ भनेपछि यो पनि फेरि क्लोज च्याम्बर जस्तो एक्ट गर्यो। तर अहिलेको भन्दा के डिफरेन्ट भयो भने अहिले चाहिँ क्लोज च्याम्बरमा कन्ट्र्याक्ट गरिरहेको थियो, अहिले चाहिँ क्लोज च्याम्बरमा रिल्याक्स गरिरहेको छ। सो दैट इट्स नोन एज आइसोभोलोमेट्रिक रिल्याक्सेसन। र यो कति बेलासम्म लास्ट गर्छ भेन्ट्रिकुलर प्रेसर 5 mmHg नहुँदासम्म। 5 mmHg भएपछि फेरि मिटर भ्याल्भ ओपन हुन्छ सो दैट एट्रियलको ब्लडहरू चाहिँ फेरि भेन्ट्रिकलमा आओस्। सो यो प्रेसर यो फेजमा चाहिँ के हुने भयो भने बोथ भ्याल्भ अर्टिक भ्याल्भ र मिटर भ्याल्भ चाहिँ क्लोज छ र एज द प्रेसर इन द भेन्ट्रिकल इज स्टिल सरी एज द प्रेसर हैन एज द प्रेसर इन द भेन्ट्रिकल स्टिल ग्रेटर देन द एट्रियम हैन। त्यही भएको भएर चाहिँ मिटर भ्याल्भ चाहिँ क्लोज ओपन नभएको। सो एनदर फेज त्यसपछि अब के भयो 5 mmHg सम्म त पुग्यो। अब 5 mmHg भन्दा बियोन्ड भयो भने त के भयो अब मिटर भ्याल्भ ओपन भयो। अब हियर एकदमै इम्पोर्टेन्ट छ है। अब के भयो भने अब मिटर भ्याल्भ ओपन भयो। मिटर भ्याल्भ ओपन भएपछि अहिलेसम्म जुन यो 5 वटा फेजमा के अरे 5 मा हैन 5 मा पनि एट्रियल डायस्टोल भयो अनि यसमा पनि एट्रियल डायस्टोल भयो अनि यसमा पनि एट्रियल डायस्टोल। यो सबै फेजमा के भएको थियो भेनस रिटर्न भइरहेर भी वेभ जेनेरेट भइरहेको थियो नि। भने भी वेभ जेनेरेट हुनु भनेको त ब्लड कलेक्ट भइरहेको छ हैन भेनस रिटर्न भइरहेको छ भन्ने हो। भने अब मिटर भ्याल्भ अचानक ओपन हुँदा त हैन सडनली यो मिटर भ्याल्भ ओपन हुँदा त के हुन्छ भने मिटर भ्याल्भ ओपन सडनली ओपन हुँदा त मिटर भ्याल्भ सडनली ओपन भयो भने त के हुन्छ भन्दा यहाँ एट्रियममा भएको ब्लडहरू सबै सर्लक्कै लाएर भेन्ट्रिकलमा आउने भयो एकै ऱ्यापिडली आउने भयो। त्यही भएर यसको नाम चाहिँ के राखेको हामीले ऱ्यापिड राख्यौँ। र प्यासिभ किन राख्यौँ किनभने एट्रियल कन्ट्र्याक्सन भएर भेन्ट्रिकल फिल भएको भए चाहिँ इट्स कल्ड एक्टिभ भेन्ट्रिकुलर फिलिङ। तर अहिले त एट्रियम कन्ट्र्याक्ट भएको छैन। इट मिन्स अहिले पनि एट्रियल डायस्टोल नै छ अनि भेन्ट्रिकुलर डायस्टोल नै छ भनेपछि एट्रियल डायस्टोल नै छ भन्नेको मतलब त के हो एट्रियम कन्ट्र्याक्ट भएको छैन। सो एट्रियम कन्ट्र्याक्ट नभइकन भेन्ट्रिकुलर फिलिङ भएको छ भने दैट्स फेज इज नोन एज प्यासिभ फेज हैन। अब ऱ्यापिड किन भनेको किनभने अचानक मिटर भ्याल्भ खुल्यो ल बाँकी भएको रिजर्भर जुन थियो नि हाम्रो एट्रियम चाहिँ एट्रियम रिजर्भर भएर बसेको थियो नि भेनस रिटर्नको लागि कलेक्ट गरेर। सो त्यो ब्लड सबै एकैचोटि भेन्ट्रिकलमा फिलिङ भयो र एकदम ऱ्यापिडली भयो भने त्यो भएको भएर त्यसलाई चाहिँ ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ भनेको। ल अब यहाँनिर अब लेखेको कुरा पढौँ है। लेफ्ट भेन्ट्रिकुलर प्रेसर चाहिँ डिक्रिज भयो अरे हैन एकदम भेन्ट्रिकल अब रिल्याक्स हुँदै गयो अनि भेन्ट्रिकल प्रेसर अब 5 भन्दा कम हुन थाल्यो भनेको मतलब चाहिँ लेफ्ट भेन्ट्रिकुलर प्रेसर इज लेस देन लेफ्ट एट्रियल प्रेसर। अब यति बेला के हुन्छ मिटर भ्याल्भ ओपन हुन्छ। all reserve blood in left atrium goes from atrium to ventricle. all reserve blood हैन अब सबै अघिदेखि यत्रो भेनस रिटर्न भएर कलेक्ट भएको ब्लडहरु चाहिँ एट्रियमबाट भेन्ट्रिकलमा जान्छ रे। सो that phase is known as the passive rapid passive ventricular filling. अब अर्को फेज छ स्लो प्यासिभ भेन्ट्रिकुलर फिलिङ। सो अर्को फेज छ हाम्रो स्लो प्यासिभ भेन्ट्रिकुलर फिलिङ र यो फेजमा के हुन्छ भने स्टिल मिट्रल भ्याल्भ इज ओपन हैन स्टिल ब्लड इज कलेक्टिङ बट यति बेला चाहिँ एउटा एट्रियम चाहिँ एउटा प्यासेजको रूपमा एउटा पाइपको रूपमा हैन एउटा पाइपको रूपमा एउटा पाइप अथवा कन्डुइटको रूपमा काम मात्रै गर्छ भनेको प्यासेज मात्रै दिन्छ के ब्लडलाई पल्मोनरी भेनबाट आइरहेको ब्लडलाई चाहिँ सर्लक्क लाएर प्यासेज दिएर भेन्ट्रिकलमा के रे कलेक्ट हुन्छ भनेपछि यसरी प्यासेज दिएको फ्लो भन्दा त यो फ्लो त एकदम धेरै हाई हुन्छ भन्छ यो फ्लो भन्दा यो फ्लो एकदमै स्लो हुन्छ।
सो दैट यो फेजलाई चाहिँ हामीले स्लो भन्यौँ र प्यासिभ किन भन्यौँ स्टिल एट्रियम इज नट कन्ट्र्याक्टिङ भन्छ यहाँ लेख्न बिर्सेछु है मैले अघि अहिले लेखिदिन्छु है सो स्टिल इट्स अ एट्रियल डायस्टोल र इट स्टिल अ भेन्ट्रिकुलर डायस्टोल र यो दुईटै डायस्टोल भएको भएर यसलाई डायस्टेसिस भन्छ नि त हैन वी नो अबाउट द्याट दुईटै डायस्टोल भयो भने त्यसलाई हामीले डायस्टेसिस भन्छौँ र यो चाहिँ पार्टिकुलरली प्यासिभ फेज चाहिँ स्लो प्यासिभ भेन्ट्रिकुलर फिलिङ फेज चाहिँ इट्स अ लार्जेस्ट फेज अफ द डायस्टोल यो चाहिँ एकदम इम्पोर्टेन्ट छ लार्जेस्ट फेज अफ डायस्टोल चाहिँ स्लो प्यासिभ भेन्ट्रिकुलर फिलिङ हो सो यसरी हजुरहरूले नोट बनाउनु भने एकदमै युजफुल हुन्छ है एट्रियम चाहिँ यति बेला जस्ट वर्किङ एज अ पाइप सो त्यही भएर स्लो प्यासिभ भयो र यसपछि फेरि एट्रियम कन्ट्र्याक्ट हुन्छ फेरि अघि हामीले जुन फर्स्ट फेज पढ्यौँ त्यसपछि दोहोरिन्छ है त अब टाइम क्यालकुलेसन अलिकति हेर्ने हो भने चाहिँ अब सजिलो छ यो पनि टोटल कार्डियक साइकल 0.8 सेकेन्ड वी नो अबाउट द्याट होइन टोटल कार्डियक साइकल 0.8 सेकेन्ड हुन्छ 0.8 सेकेन्ड हुन्छ भेन्ट्रिकुलर सिस्टोल 0.3 सेकेन्ड हुन्छ भेन्ट्रिकुलर डायस्टोल 0.5 सेकेन्ड हुन्छ सो द्याट कम्बाइन गर्दाखेरि 0.8 सेकेन्ड हुन्छ र त्यति बेलै के भइरहेको हुन्छ एट्रियल सिस्टोल चाहिँ जम्मा 0.1 सेकेन्ड किनभने वी न्यू कि फेज अफ एट्रियल कन्ट्र्याक्सन भएको बेलामा मात्रै एट्रियल सिस्टोल हुन्छ बाँकी रहेको बेलामा हुँदैन बट एट्रियल डायस्टोल चाहिँ पुरै भएको जति सबै फेज चाहिँ एट्रियल डायस्टोल थियो सो मोर टाइम इज टुवर्ड्स द एट्रियल डायस्टोल त्यही भएर 0.7 सेकेन्ड र 0.1 सेकेन्ड जोडेर चाहिँ 0.8 सेकेन्ड भयो सो नाउ वी मुभ अन टु द हार्ट साउन्ड ब्रिफली हेरौँ है फेरि म एक्सप्लेन गरेर हार्ट साउन्डको हरेक क्यारेक्टरिस्टिकहरूको बारेमा म भिडियो बनाउँछु फेरि पनि बट स्टिल फर नाउ S1 साउन्डको कुरा गरौँ सो S1 साउन्ड कति बेला प्रड्युस भएको थियो ड्यू टु द एबी भ्याल्भ क्लोजर एबी भ्याल्भको क्लोजर हुँदाखेरि चाहिँ एबी भ्याल्भको क्लोजर हुँदाखेरि चाहिँ के भएको थियो भने मिट्रल भ्याल्भ इट मे बी मिट्रल भ्याल्भ अर ट्राइगोसिड भ्याल्भ हैन त्यसको क्लोजर भएको बेलामा चाहिँ हाम्रो S1 साउन्ड प्रड्युस भएको थियो सरी यो अलिकति राम्रो कलरले बनायो भने चाहिँ इट विल बी युजफुल फर यु अल्सो है S1 साउन्ड र S2 साउन्ड चाहिँ अनि अर्को कुरा भनेको चाहिँ अनसेट अफ द भेन्ट्रिकुलर डायस्टोल एबी भ्याल्भ हैन एबी भ्याल्भ एट द अनसेट अफ द भेन्ट्रिकुलर सिस्टोल भनेको S1 साउन्ड भनेको चाहिँ भेन्ट्रिकुलर सिस्टोल हुन थाल्थ्यो जुन आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन थियो त्यति बेला 5 mmHg भन्दा बढी भएको कारणले गर्दाखेरि हामीले मिट्रल भ्याल्भलाई क्लोज गरेको थियौँ नि त सो द्याट S1 साउन्ड प्रड्युस भएको थियो सो इट्स नोन एज द अनसेट अफ द भेन्ट्रिकुलर सिस्टोलको बेलामा क्लोज भयो र यसलाई हामीले फर्स्ट हार्ट साउन्ड भन्छौँ किनभने S1 के छ अब अर्को भनेको क्लोजर अफ सेमिलुनर भ्याल्भ इट मे बी अर्टिक अर पल्मोनरी है पल्मोनरी अर अर्टिक भ्याल्भको चाहिँ सेमिलुनर भ्याल्भको क्लोजरले गर्दाखेरि हुन्थ्यो अब यो कति बेला हुन्थ्यो सो द्याट द अर्टामा भएको ब्लडहरू चाहिँ ब्याकफ्लो नहोस् भनेपछि भेन्ट्रिकल रिल्याक्स भइरहेको बेलामा भनेको बिगिनिङ अफ द भेन्ट्रिकुलर रिल्याक्सेसनको बेलामा चाहिँ के भयो भने बिगिनिङ अफ द भेन्ट्रिकुलर रिल्याक्सेसनको बेलामा S2 साउन्ड प्रड्युस भयो अब S1 साउन्डदेखि S2 साउन्डलाई चाहिँ यसलाई भेन्ट्रिकुलर सिस्टोल भन्छ भन्न खोजेको भन्छ भन्दा पनि भेन्ट्रिकुलर सिस्टोल कति बेला हुँदो रहेछ भन्दाखेरि S1 साउन्ड र S2 साउन्डको बिचमा चाहिँ भेन्ट्रिकुलर सिस्टोल हुँदो रहेछ सो द्याट यु क्यान हैन थाहा हुन सक्छ नि त अब कति समयसम्म हुँदो रहेछ भेन्ट्रिकुलर सिस्टोल भनेर क्यालकुलेट गर्न सकियो अथवा हामीले अब त्यो ड्युरेसनहरूको बारेमा अब क्लिनिकल्ली हाम्रो रिलेसन गर्न सकियो भनेपछि यो चाहिँ इन्टरप्रेट गर्न चाहिँ सक्नु पर्यो है हजुरहरूले एक्चुअली फेरि गएर हेर्नुहोस् S1 साउन्ड कति बेला प्रड्युस भएको थियो S2 साउन्ड कति बेला प्रड्युस भएको थियो सो द्याट त्यो S1 देखि S2 साउन्डसम्म भेन्ट्रिकुलर सिस्टोल हो कि होइन भनेर आफू कन्फर्म हुनु सो द्याट कहिले पनि बिर्सिँदैन यसरी चाहिँ है त सो द्याट्स अल हैन अनि S3 साउन्ड भनेको चाहिँ एकदम यो चाहिँ मेबी प्याथोलोजिकल अर फिजियोलोजिकल मोस्टली चाहिँ फिजियोलोजिकल नै हुन्छ S3 चाहिँ S4 चाहिँ हो अलिकति प्याथोलोजिकल हुने हैन अनि के अरे प्याथोलोजिकल S4 त पुरै सधैँ अलवेज प्याथोलोजिकल हो है सो यति बेला चाहिँ के हुन्छ भने यो चाहिँ कति बेला हुन्छ भने ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ जब चाहिँ अर्टाले हैन S3 साउन्ड चाहिँ कति बेला प्रड्युस हुन्छ भने जब अर्टा ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ जब अर्टाले एकदम धेरै ब्लड चाहिँ भेन्ट्रिकलमा फाल्छ भने हाइपरट्रो आई मिन द एकदम एक्टिभली वर्किङ हार्टमा इट मे बी एक्सर्साइज भएको पेसेन्टमा एकदम धेरै ब्लड फ्लो भयो होइन एकदम धेरै ब्लडहरू पानी हामीले खनायौँ भने अचानक तरिकाले हामीले पानी खनायौँ भने पानीको आवाज आउँछ नि हो सेम तरिकाले हाम्रो S3 साउन्ड पनि प्रड्युस हुन्छ हैन त्यसलाई नै हामीले S3 साउन्ड भन्यौँ S3 साउन्ड चाहिँ कसरी प्रड्युस हुन्छ पानी हामीले धाराबाट पानीमा बाल्टीमा हाले जस्तो एकदमै ऱ्यापिड भयो भने साउन्ड आउने चान्स हुन्छ नि त त्यो चाहिँ एक्सर्साइज पेसेन्ट छ भने अझ ऱ्यापिड हुने भयो सो द्याट एक्सर्साइज पेसेन्टहरू हैन अब अलिकति एथलिटहरूमा चाहिँ S3 साउन्ड आउने चान्स बढी हुन्छ यो चाहिँ फिजियोलोजिकल भयो एथलिट भने चाहिँ अब प्याथोलोजिकल कन्डिसन त होइन सो फिजियोलोजिकल हुन्छ यो अनि सम टाइम मात्रै हियर हुन्छ अलवेज हियर हुने भनेको चाहिँ S1 र S2 मात्रै हो र S4 भनेको चाहिँ प्याथोलोजिकल साउन्ड हो यो चाहिँ सधैँ के हुन्छ भने हाइपरट्रोपिड एट्रियमले कन्ट्र्याक्ट गर्यो र हाइपरट्रोपिड भेन्ट्रिकललाई ब्लड फ्लो गरायो भने यति बेला चाहिँ एकदम हाइपरट्रोपिड दुईटा हाइपरट्रोपिड भएर ब्लडहरू पम्प गरेको छ भनेपछि यो एट्रियल कन्ट्र्याक्सन भएको बेलामा फेज अफ एट्रियल कन्ट्र्याक्सन भएको बेलामा चाहिँ यो सुनिन्छ S4 साउन्ड है
सो प्रेसरको अलिकति कुरा गर्ने हो भने चाहिँ अटामा चाहिँ 80 देखि 120 को रेन्जमा हुने भयो हैन। अब यो फेरि इन्टरप्रेट गर्नु पर्यो हैन हजुरहरूले। अब त्यो जुन हामीले यो अब हामी नर्मली पढ्छौँ सिस्टोलिक डायस्टोलिक प्रेसर त्यही नै रहेछ भन्ने भयो नि त। अनि पल्मोनरी आर्टरीको प्रेसर भनेको चाहिँ 10 देखि 25 mmHg हुन्छ। लेफ्ट भेन्ट्रिकलको प्रेसर अघि हेर्न सक्नुहुन्छ हामीले 0 सम्म पनि पुराएको थियौँ जति बेला फिलिङ भइरहेको थियो, भेन्ट्रिकुलर फिलिङ भइरहेको थियो त्यति बेला त 0 सम्म पुगेको थियो नि त भेन्ट्रिकलको प्रेसर। सो 0 पनि पुग्दो रहेछ र 120 कति बेला पुगेको थियो एट द इन्ड अफ द भेन्ट्रिकुलर जुन ऱ्यापिड इजेक्सन फेज थियो नि त्यसको इन्डसम्म हाम्रो 120 mmHg सम्म पुगेको थियो नि त। सो 120 सम्म पुग्छ भनेर चाहिँ लेफ्ट भेन्ट्रिकलको चाहिँ त्यो प्रेसर भयो। राइट भेन्ट्रिकलको चाहिँ के हुन्छ भने 0 देखि 25 सम्म पुग्छ भनेपछि यो प्रेसर चाहिँ चेन्ज मात्रै हुने हो, अरू सबै कार्डियक साइकल चाहिँ सिमिलर हो। र एउटा छ हाम्रो प्रेसर भोल्युम लुप, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। यसबाट चाहिँ एकदमै यो ग्राफ पनि सोधिरहेको हुन्छ, नत्र भए यसलाई इन्टरप्रिटेसन गर्न यदि तपाईँले यो बुझ्नुभयो भने हैन अहिले जे फेजहरू पऱ्यो। जस्तो अब हामी एट्रियल कन्ट्र्याक्सनबाटै जाम है। सुरुमा हामीले के पढ्यौँ एट्रियल कन्ट्र्याक्सन पढ्यौँ नि त हैन। अब एट्रियल कन्ट्र्याक्सनबाट पढ्ने हो भने चाहिँ अब जस्तो अब के भयो भने मिट्रल भ्याल्भ ओपन भयो। अब जस्तो आइसोभोल्युमेट्रिक रिल्याक्सेसन भयो नि त हैन, पुरै आइसोभोल्युमेट्रिक रिल्याक्सन भएर मिट्रल भ्याल्भ चाहिँ ओपन भयो। मिट्रल भ्याल्भ ओपन भएपछि अब ब्लड फिल हुन थाल्यो नि त हैन, अचानक ब्लड फिल हुन थाल्यो। अनि चाहिँ अब सुरुमा के भएको थियो, कसरी फिल भएको थियो, सुरुमा चाहिँ एकदमै ऱ्यापिड भएको थियो तर प्यासिभ भएको थियो भनेको एट्रियल कन्ट्र्याक्ट भएको थिएन भनेपछि त्यति बेला चाहिँ ऱ्यापिड फिलिङ हुन थाल्यो। जस्तो अब यसमा हेर्न सक्नुहुन्छ पहिला सुरुमा यो एनोटेट गरिदिउँ है। जस्तो यो भोल्युम हो हैन, अब यो चाहिँ प्रेसर हो, यो चाहिँ लाइन चाहिँ हाम्रो यो चाहिँ प्रेसरको हो भने हैन, यो चाहिँ हाम्रो भोल्युमको हो हैन। अब के भयो भने यता गयो भने भोल्युम इन्क्रिज भएको हो हैन, यता गयो भने हाम्रो प्रेसर इन्क्रिज भएको हो भन्ने कुरा बुझियो नि त, बुझ्यो नि त हैन। अब के भयो भने ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ भयो। अब ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ पछि फेरि स्लो प्यासिभ भेन्ट्रिकुलर फिलिङ भएको थियो जुन चाहिँ अब कन्डुएटको रूपमा एउटा पाइपको रूपमा एट्रियमले काम गरेको थियो। त्यति बेला पनि भोल्युम बढ्दै गएको थियो भेन्ट्रिकलमा भोल्युम बढ्दै। यो चाहिँ लेफ्ट भेन्ट्रिकलको कुरा है। जस्तो अब यो आई मिन एउटै हो, दुईटै भेन्ट्रिकलमा एउटै हो। जस्तो अहिले चाहिँ हामीले एउटा रिफरेन्सको लागि चाहिँ भेन्ट्रिकलको लेफ्ट भेन्ट्रिकल लिइरहेको छ तर भेन्ट्रिकल चाहिँ भेन्ट्रिकल नै हुन्छ, यो एउटै हुन्छ। र त्यति बेला के भएको थियो भन्दा स्लो प्यासिभ एउटा एट्रियम चाहिँ कन्डुएटको रूपमा काम गरेको थियो। अनि त्यसपछि एक्टिभ फिलिङ भएको थियो भनेको एट्रियल कन्ट्र्याक्ट गरेरै 20% अफ द भेन्ट्रिकुलर फिलिङ भएको थियो नि त हैन। वी नो अबाउट द्याट हैन। 20% अफ द भेन्ट्रिकुलर फिलिङ चाहिँ यति बेला भएको थियो हैन। 20% अफ द भेन्ट्रिकुलर फिलिङ चाहिँ हैन, 20% अफ द भेन्ट्रिकुलर फिलिङ चाहिँ कति बेला भएको थियो भन्दा एट्रियल के अरे एक्टिभ फिलिङको बेलामा भनेको एट्रियल कन्ट्र्याक्सन गरेको बेलामा। अनि त्यसपछि एकदम एट्रियल कन्ट्र्याक्सन गरेको अनि त्यसपछि अब भेन्ट्रिकुलर कन्ट्र्याक्ट गर्न थाल्यो। भेन्ट्रिकुलर कन्ट्र्याक्ट गर्नुभन्दा सुरुमै भेन्ट्रिकल कन्ट्र्याक्ट हुने बित्तिकै एट द बिगिनिङ अफ द सिस्टोल के भएको थियो, मिट्रल भ्याल्भ चाहिँ क्लोज भएको थियो र S1 साउन्ड प्रड्युस भएको थियो। अब यही बेलामा हाम्रो के हुन्छ भने S1 साउन्ड प्रड्युस हुन्छ हैन। वी नो S1 साउन्ड प्रड्युस हुन्छ मिट्रल भ्याल्भ क्लोज। अब मिट्रल भ्याल्भ क्लोज भएपछि अब के हुन्छ भने भोल्युम त कन्स्ट्यान्ट भयो भनेको भेन्ट्रिकल भित्र हुने भोल्युम त कन्स्ट्यान्ट भयो नि त। इट मे बी 120 ml 120 मिलिलिटर हैन। फर इक्जाम्पल 120 मिलिलिटर छ अरे 110 र 130 हो है, यो इट्स कन्फ्युजिङ है। 120 भयो अरे 120 भयो अरे, यो चाहिँ 130 भयो अरे हैन। अनि अब 120 S1 साउन्ड प्रड्युस भयो हैन। S1 साउन्ड प्रड्युस भएपछि अब के भयो भने यो चाहिँ अब आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भयो भने चाहिँ भोल्युम कन्स्ट्यान्ट भयो, प्रेसर चाहिँ बढ्दै गयो भनेको हामीले के भनेको थियौँ 5 mmHg बाट कतिसम्म पुग्छ भन्थ्यौँ 5 देखि 80 mmHg सम्म पुग्छ भनेको थियौँ हैन। 80 mmHg सम्म पुग्छ भनेको थियौँ। अनि 80 mmHg सम्म पुग्यो आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भयो। अब 80 mmHg पुगेपछि अर्टिक भ्याल्भ त ओपन हुन पर्यो किनभने अब प्यासेज दिन पर्यो नि त ब्लडको लागि। अनि अर्टिक भ्याल्भ ओपन हुनु पर्यो तर यति बेला प्रोडक्सन अफ द साउन्ड हुँदैन हैन, अन्ली क्लोजरको बेलामा प्रड्युस हुने हो। भनेपछि एकदम अब ओपन हुने बित्तिकै एकदम ऱ्यापिडली ब्लड इजेक्ट भएको थियो भेन्ट्रिकलबाट भन्छ। हामीले त्यसलाई के भनेको थियौँ ऱ्यापिड भेन्ट्रिकुलर इजेक्सन फेज अफ हैन हैन इजेक्सन फेज भनेर पी होला यो सरी ऱ्यापिड भेन्ट्रिकुलर इजेक्सन फेज भनेर हामीले भनेको थियौँ। भनेपछि यो पनि त्यही भयो हैन, ऱ्यापिड भेन्ट्रिकुलर इजेक्सन फेज भयो। अनि यो चाहिँ अनि त्यसपछि 120 mmHg सम्म पुग्यो हैन। यहाँनिर हेर्न सक्नुहुन्छ हैन 120 mmHg सम्म पुग्यो। 120 mmHg सम्म पुगेपछि अब के भयो भने यो चाहिँ घट्न थाल्यो, ब्लड भोल्युम घटेको भएर। अनि त्यति बेला पनि अझै पनि ब्लड चाहिँ इजेक्ट भइरहेको थियो र त्यसलाई चाहिँ हामीले के भन्यो भने स्लो भेन्ट्रिकुलर इजेक्सन फेज भन्यौँ। र एकदमै स्लो हुन थाल्यो, अब भेन्ट्रिकल नै रिल्याक्स हुन थाल्यो हैन। भेन्ट्रिकल नै रिल्याक्स हुन थालेपछि अब सुरु एट द बिगिनिङ अफ द भेन्ट्रिकुलर रिल्याक्सेसन के भनेको थियौँ हामीले भेन्ट्रिकुलर डायस्टोलमा चाहिँ अर्टिक भ्याल्भ चाहिँ क्लोज हुन्छ भनेको थियो किनभने 80 mmHg भन्दा अब बिलो घट्न थाल्यो नि त। अनि ब्याक फ्लो नहोस् भनेर हामीले अर्टिक भ्याल्भलाई क्लोज गरायौँ। अनि क्लोज गराएपछि अब के भयो भने प्रेसर चाहिँ अब भोल्युम चाहिँ कन्स्ट्यान्ट छ किनभने अब दुईटै भ्याल्भ क्लोज भयो नि त। अर्टिक भ्याल्भ पनि क्लोज भयो, मिटर भ्याल्भ पनि अझै पनि क्लोज नै थियो। अनि त्यति बेला जुन भेन्ट्रिकल रिल्याक्स भयो त्यति बेला हामीले 80 mmHg देखि कतिसम्म जान्छ भनेको थियौँ 5 mmHg ब्याक टु नर्मल हैन। 80 mmHg बाट कतिसम्म जान्छ भन्थ्यौँ 5 mmHg। सो 80 mmHg बाट 5 mmHg सम्म चाहिँ के हुने भयो भने ब्ल्याक लाइन नगरौँ है
सो के भयो भने 80 mg बाट 80 mg बाट 5 mg सम्म हाम्रो जाने भयो, झर्नी भयो प्रेसर। र यति बेला के कसरी झरेको छ भन्दा भोल्युम चाहिँ चेन्ज नभइकन, सो द्याट इज नोन एज द आइसोभोल्युमेट्रिक रिल्याक्सेसन। र यति बेला एकदम धेरै झर्न थाल्यो हैन, प्रेसर एकदमै धेरै झर्न थाल्यो, 5 mg भन्दा कम हुन थालेपछि त हामीले के भन्छौँ त्यसलाई, अब मिटर भ्याल्भ त ओपन हुनु पर्यो, सो द्याट द एट्रियल ब्लड आउनु पर्यो। अनि त्यति बेला फेरि ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ भयो। सो अब चाहिँ यो लुप चाहिँ मुभ भइरहन्छ, यसलाई चाहिँ हामीले प्रेसर भोल्युम लुप भन्छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो अब विगर्स डायग्राम छ है, अघि नै पढाएको चिजहरूलाई नै अब रिभ्यू गर्ने हो हैन। यसमा चाहिँ एकदमै सजिलो छ अहिले है, जुन हामीले अब अघि सुरुमा चाहिँ अब प्रेसर तीनटा वेभ पढ्छौँ हामीले यसमा चाहिँ हैन। अर्टिक प्रेसर कसरी चेन्ज भइरहेको छ हरेक फेजमा, एट्रियममा प्रेसर वेभहरू कस्तो छ र भेन्ट्रिकलमा प्रेसर कसरी चेन्ज भइरहेको छ, यो चिज हेर्छौँ है त हामी आज। अब जस्तै एट्रियमको कुरा गरौँ, एट्रियममा सुरुमा यो भनेको एट्रियल कन्ट्र्याक्सन है, यहाँ माथि चाहिँ नाम लेखेको छ सो द्याट यु वन्ट गेट कन्फ्युज है। एट्रियल कन्ट्र्याक्सन भनेको छ हैन, एट्रियल कन्ट्र्याक्सन छ, त्यसपछि आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन, त्यसपछि ऱ्यापिड इजेक्सन फेज अफ भेन्ट्रिकल, स्लो इजेक्सन फेज अफ भेन्ट्रिकल, आइसोभोल्युमेट्रिक रिल्याक्सेसन, ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ, स्लो प्यासिभ भेन्ट्रिकुलर फिलिङ र एट्रियल कन्ट्र्याक्सन। सो यो फेज चाहिँ हाम्रो के छ भने यो चाहिँ फेजेस अफ 7वटा फेज हैन। आई मिन एट्रियल कन्ट्र्याक्सन त अब फेरि यो यसकै दोहोऱ्याएको हो हैन, तर जस सरी डोन्ट गेट कन्फ्युज है, यहाँसम्म मात्रै एट्रियल डायस्टेसिस हो। एट्रियल डायस्टोसिस के अरे भेन्ट्रिकुलर डायस्टोल चाहिँ हाम्रो यो पनि हो भेन्ट्रिकुलर डायस्टोल त, तर जस यो चाहिँ छुट्टै एउटा नयाँ फेज हो है। हामी यहाँसम्म मात्रै कुरा गर्छौँ है अहिलेलाई। सो के भयो भन्दाखेरि सुरुमा एट्रियम कन्ट्र्याक्ट भयो, एट्रियम कन्ट्र्याक्ट गर्दाखेरि त्यहाँनिर अब प्रेसर वेभ जेनेरेट भयो भनेको थियौँ नि त हामीले हैन। प्रेसर वेभ जेनेरेट भयो भनेको थियौँ, जुनलाई चाहिँ हामीले के भनेको थियौँ, ए वेभ भनेको थियौँ भने चाहिँ एट्रियममा ए वेभ जेनेरेट भएको छ हैन, ए वेभ जेनेरेट भएको छ, एट्रियम कन्ट्र्याक्टेड भयो हैन। यहाँनिर फिगरबाट पनि हेर्न सक्नुहुन्छ त, फिगरबाट अलिकति अझ सजिलो हुन्छ। चाहिँ ए वेभ जेनेरेट भयो हैन, अब ए वेभ जेनेरेट भयो, एट्रियम कन्ट्र्याक्ट गरेपछि, अब एट्रियम कन्ट्र्याक्ट गरेपछि मिटल भ्याल्भ अझै पनि ओपनै छ, अनि भेन्ट्रिकलमा फिल हुँदै गयो, अनि भेन्ट्रिकल अब कन्ट्र्याक्ट गर्न थाल्यो भने चाहिँ आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भयो यो। अनि अब आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सनको बिगिनिङमा त S1 साउन्ड प्रड्युस भयो, किनभने मिटल भ्याल्भ क्लोज भयो। अब यहाँनिर हेर्न सक्नुहुन्छ मिटल भ्याल्भ क्लोज भयो, सो द्याट S1 साउन्ड प्रड्युस भयो, र S1 साउन्ड प्रड्युस भइरहेको बेलामा मिटल भ्याल्भ क्लोज भएको बेलामा माथि फ्ल्यापले माथि हान्यो नि त ब्लडमा हानेपछि एउटा सानो प्रेसर चेन्ज भयो, प्रेसर इन्क्रिज भयो, त्यसले गर्दाखेरि एउटा वेभ जेनेरेट गर्यो एट्रियममा, त्यसलाई चाहिँ हामीले सी वेभ भन्यौँ। सो सी वेभ जेनेरेट भयो। अब फर्दर सबै फेजमा के भइरहेको छ भन्दाखेरि मिटल भ्याल्भ क्लोज ओपन भएकै छैन, यहाँनिर मिटल भ्याल्भ क्लोज, यहाँनिर मिटल भ्याल्भ क्लोज, यहाँनिर मिटल भ्याल्भ क्लोज। यो फेजमा चाहिँ बल्ल मिटल भ्याल्भ ओपन भएको छ भने यो फेज जुन चाहिँ हाम्रो आइसोभोल्युमेट्रिक रिल्याक्सेसन हो, यहाँसम्म त मिटल भ्याल्भ त ओपन भएकै छैन भनेपछि यति बेला त एउटा भेनस रिटर्नहरू मात्रै भइरहेको छ हैन, भेनस ब्लड मात्रै आउने भएको छ, ब्लड मात्रै अब के अरे लङ्सबाट ब्लड आउने भएको छ, यसमा पनि ब्लड आइरहेको छ, अनि यसमा पनि ब्लड आइरहेको छ, यसमा पनि ब्लड आइरहेको छ। अनि यसमा ब्लड कन्स्ट्यान्टली ब्लड फिल भइरहेको भएर कन्स्ट्यान्टली प्रेसर एउटा जेनेरेट हुन्छ हैन, कन्स्ट्यान्टली प्रेसर वेभ जेनेरेट हुन्छ एउटा, त्यसलाई चाहिँ हामीले के भन्छौँ भने भी वेभ भन्छौँ। यो चाहिँ यहाँनिर भी वेभ, यहाँसम्म भी वेभ जेनेरेट भएको छ हैन, यहाँसम्म भी वेभ जेनेरेट भएपछि अब अचानक यो खुल्यो, यो खुल्नु अचानक कति बेला खुल्छ भने ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङमा खुल्छ, र त्यति बेला चाहिँ अब हाम्रो S3 साउन्ड प्रड्युस हुन्छ भन्थ्यौँ फिजियोलोजिकली हैन, इन्ड अफ द ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङको इन्डमा चाहिँ प्रड्युस हुन्छ भनेको थियौँ हामीले हैन। त्यति बेला चाहिँ हाम्रो के भयो भने थर्ड हार्ट साउन्ड प्रड्युस हुने भयो, यो चाहिँ फिजियोलोजिकल हो, अब यो एथलिटहरुमा बढी हुन्छ हैन। अनि त्यति बेला चाहिँ अचानक अब भेन्ट्रिकल अब फिलिङ हुनु भने चाहिँ एट्रियमको त ब्लडहरु पुरै अचानक जाने भयो भने चाहिँ यहाँनिर प्रेसर त एकदम घट्ने भयो हैन, प्रेसर एकदम घट्ने भएको भएर यहाँनिर भी वेभ पछि हाम्रो एकदम प्रेसर घटेको छ नि हैन, प्री वेभ पछि एकदम प्रेसर घटेको छ, अनि यही चीज चाहिँ यहाँ देखाउन खोजेको। अनि त्यसपछि फेरि एट्रियम कन्ट्र्याक्ट भएपछि यस्तो भएको छ हैन। अब कहिले कहिले चाहिँ के हुन्छ भने हाइपरट्रोपिड, अब यो एट्रियम नै हाइपरट्रोपिड छ अनि भेन्ट्रिकल नै हाइपरट्रोपिड छ भने चाहिँ S4 साउन्ड पनि प्रड्युस हुन्छ, त्यो चाहिँ प्याथोलोजिकल हो है, डोन्ट गेट कन्फ्युज, यो चाहिँ प्याथोलोजिकल हो। सो अब हामी के गर्छौं भने अब हामी भेन्ट्रिकलको हेर्छौं हैन, भेन्ट्रिकलमा के भइरहेको छ, जस्तै अर्टिकमा के भएको भने अर्टिक भ्याल्भ ओपन नहुँदासम्म चाहिँ के हुन्छ भने 80 mg नै भइराख्छ हैन, यहाँनिर नि 80 mg छ अनि यहाँनिर पनि 80 mg छ नि, अब हैन हेर्न सक्नुहुन्छ। त्यसै यहाँनिर नि 80 mg भयो अनि यहाँसम्म नि 80 mg, जस्ट हाम्रो यो ऱ्यापिड इजेक्सन र स्लो इजेक्सनमा मात्रै अर्टिक भ्याल्भ ओपन हुन्छ नि त, जस्ट हैन। एकचोटी हेर्नुस् त, सरी हेर्नुस् त, अर्टिक भ्याल्भ कति बेला ओपन हुन्छ भने ऱ्यापिड इजेक्सन र स्लो इजेक्सनमा मात्रै अर्टिक भ्याल्भ ओपन हुन्छ, सो दैट त्यही भएर यति बेला मात्रै अर्टिक प्रेसर चेन्ज हुने भयो, नत्र भए त सधैँ डायस्टोलिक प्रेसरमै बस्ने भयो 80 प्रेसरमै हैन। सो दैट हामीले अझ मिन प्रेसर निकाल्दाखेरि पनि 2/3 इन्टु डायस्टोलिक प्लस 1/3 इन्टु
सिस्टोलिक गर्छ नि त, किनभने डायस्टोलिक प्रेसर चाहिँ बढी समयसम्म डायस्टोलिक प्रेसरहरू भइरहेको भएर मिन प्रेसरमा चाहिँ डायस्टोलिकले बढी प्रभाव पर्छ नि त। त्यही भएर यस्तो कार्डियक साइकलमा पनि तपाईँहरूको अर्टिक प्रेसरहरू नाप्दाखेरि पनि अर्टिक प्रेसरमा पनि 80 एमएजी नै बढी प्रभावकारी, बढी समयसम्म 80 एमएजी हुन्छ। जस्ट हुने भनेको चाहिँ इजेक्सन फेजमा मात्रै हो। इजेक्सन फेजमा सो ऱ्यापिड इजेक्सनमा 80 देखि 120 सम्म जाँदै जान्छ हैन, अनि त्यसपछि ऱ्यापिड इजेक्सन फेजपछि जान्छ हैन, सरी ऱ्यापिड इजेक्सन पछि जान्छ हैन, अनि त्यसपछि फेरि स्लो इजेक्सन फेजमा चाहिँ ब्याक टु नर्मल आउँछ। अनि यहीमा मात्रै अर्टिक प्रेसर चेन्ज हुने भएर यति बेलै भेन्ट्रिकल पनि साइमल्टेनियसली इन्क्रिज हुन्छ। तर अब अर्टिक भ्याल्भ क्लोज भएको बेलामा के थियो, जब एट्रियल कन्ट्र्याक्ट गर्यो भने स्लाइटली भेन्ट्रिकलमा प्रेसर चेन्ज आउँछ भनेको थियो नि त मैले हैन। अब भेन्ट्रिकलमा स्लाइटली अलिकति भेन्ट्रिकलमा यो हो नि त हैन, भेन्ट्रिकलमा स्लाइटली चेन्ज आयो। अब यहाँनिर चाहिँ अब यो आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन हो यो हैन, आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन हो यो त। अनि आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सनमा के हुने भयो भने अचानक ब्लड प्रेसर बढ्ने भयो, किनभने यो त भोल्युम त कन्स्ट्यान्ट छ, यो अनि आई मिन भोल्युम कन्स्ट्यान्ट छ, तर त्यो च्याम्बर सानो हुँदै गयो नि त कन्ट्र्याक्ट भएपछि, अनि त्यहाँनिर भित्र आफैमा प्रेसर चेन्ज हुने भयो। अनि त्यसले चाहिँ अनि अचानक 80 सम्म पुऱ्यायो। 80 अब किनभने आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन 80 सम्म पुगेपछि बल्ल अनि अर्टिक भ्याल्भ ओपन हुन्छ, अनि अर्टिक भ्याल्भ ओपन भएपछि अझै बढी इजेक्सन हुन्छ, अझै पनि भेन्ट्रिकुलर कन्ट्र्याक्सन चाहिँ भइरहेको छ। अनि भेन्ट्रिकुलर कन्ट्र्याक्सनले फर्दर 120 सम्म लग्यो हैन, अनि के अरे इजेक्सन ऱ्यापिड इजेक्सन सकेपछि स्लो इजेक्सन सुरु भयो। त्यति बेला 120 बाट ब्याक टु नर्मल 80 आउन थाल्यो। 80 एमएजी हैन, यो चाहिँ डोन्ट गेट कन्फ्युज, यो चाहिँ 80 एमएजी हुन्छ यसमा, यो चाहिँ 80 एमएजी हो, यो नि 80 एमएजी हो हैन, यो चाहिँ 120 एमएजी हो हैन, यो 120 एमएजी हो। र अनि 80 एमएजीमा चाहिँ अब यहाँनिर सानो वेभ आउँछ। अब यो चाहिँ एकदम डिटेलमा छ हैन। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो अर्टिक भ्याल्भ क्लोज हुन्छ नि त यति बेला त, यो कन्डिसनमा अब S2 साउन्ड कति बेला प्रड्युस भएको, यो अर्टिक भ्याल्भ क्लोज भयो। अर्टिक भ्याल्भ क्लोज हुँदाखेरि चाहिँ सेम अहिले जस्तै यो सी वेभमा जेनेरेट भएको थियो नि, हो त्यस्तै खाले वेभ चाहिँ यहाँनिर जेनेरेट हुन्छ, किनभने ब्लडले ब्याक फ्लो गर्छ हैन, अर्टामा फेरि ब्ल्याक फ्लो गर्छ त्यो फ्ल्यापहरू बन्द हुँदाखेरि सेमिलुनर भ्याल्भको। अनि त्यति बेला नै के हुन्छ भने एउटा सानो वेभ चाहिँ अलिकति प्रेसर वेभ चाहिँ अलिकति ठुलो वेभ हुन्छ, तर फेरि ब्याक टु नर्मल आएर 80 एमएजीमै बसिरहन्छ। सो दिस इज अल अबाउट द विगर्स डायग्राम। सो यति नै हो कार्डियक साइकलमा है, सबैजनाले अब बुझ्नुभयो होला। यदि केही क्वेसनहरू छ भने यु क्यान अलवेज आस्क अन द कमेन्ट बक्स हैन, हामीले रेस्पोन्ड गर्छौँ यो भिडियोमा हैन, सबै क्वेसनहरूको एन्सर हामी दिन्छौँ। नोटहरूलाई चाहिँ हामीले त्यसलाई रिफाइन गरेर बनाएको छौँ है, सो द्याट एक्जामको पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूमा कार्डियक साइकलमा यति मात्रै पढ्नुभयो भने इट विल बी मोर देन इनफ। प्लिज लाइक, कमेन्ट एन्ड सेयर दिस भिडियो इफ यु लाइक दिस। So until next time, thank you. Have a wonderful day.